माननीय सदस्यहरु, राष्ट्रिय सभा को आज को बैठक को कार्यवाही प्रारंभ हुन्छ। माननीय सदस्य देवेन्द्र दाहाल छोटोमा आफ्नो बनाई राख्नु होला। सम्माननीय अध्यक्ष महोदय, आज हामी यो राष्ट्रिय सभामा विनियोजन विधेयक अन्तर्गत छलफल चलिरहेको बेला एउटा विशेष परिस्थितिमा हामी यहाँ केही कुरा राख्न गइरहेका छौं। गत 18 गते भारतीय नागरिक प्रीतम सिंह को 88औं जन्मदिन को अवसर में उनको छोरीले लेखेको पुस्तक विमोचन गर्ने सन्दर्भमा हाम्रो देशका सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर अहिले देशव्यापी रूपमा एउटा कौतूहलता जागेको छ। यो हाम्रो देशको प्रधानमन्त्री कसले बनाउँछ, हाम्रो देशको प्रधानमन्त्री नियुक्ति कसले गर्छ, कसको इशारामा हुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यूले त्यहाँ अभिव्यक्त गर्नुभएको छ। प्रीतम सिंह राजनीतिमा पनि चासो राख्नुहुन्थ्यो र मलाई प्रधानमन्त्री बनाउने सन्दर्भमा उहाँ पटक पटक दिल्ली जानुभयो र दिल्लीमा गएर उहाँले राजनीतिक वातावरण बनाउनु भयो भन्ने आशय र यहाँ नेपालमा पनि विभिन्न नेताहरूसँग छलफल गर्ने क्रममा उहाँले भूमिका खेल्नुभयो। एउटा भारतीय नागरिक, यहाँ व्यापार बिजनेस गर्ने हिसाबले बसेको नागरिकले यहाँको देशका नेताहरूसँग पनि समन्वय गर्छ र भारतमा गएर दिल्लीमा पनि नेताहरूसँग समन्वय गर्छ र प्रधानमन्त्री बनाउँछ। यो हाम्रो देशको लागि शिर निहुराउने विषय भएको छ र उहाँ स्वयंले यो कुरा अभिव्यक्ति गर्दाखेरि हामी लज्जित भएका छौँ, हामीलाई लज्जाबोध भएको छ। हामी कुन देशका नागरिक हौं? हामीले हाम्रो देशको प्रधानमन्त्री बनाउँदाखेरि यो देशको सार्वभौम संसदले बनाउँछ कि भारतको इशारामा, दिल्लीको इशारामा बन्छ भन्ने कुरा आम नेपाली जनताहरूलाई एउटा कौतूहलतापूर्वक यो कुरा सोचिरहेको अवस्था छ। त्यसले गर्दा हाम्रो पार्टी नेकपा एमाले यसलाई गम्भीर रूपमा लिएको छ र हाम्रो दलले गम्भीर रूपमा लिएको छ र यसरी भारतको इशारामा एउटा देशको नागरिक, एउटा देशको प्रधानमन्त्री भारतको इशारामा प्रधानमन्त्री बन्छ भन्ने, त्यो प्रधानमन्त्री हामीलाई ग्राह्य छैन, त्यो प्रधानमन्त्री हामीलाई स्वीकार्य छैन। त्यसकारण हामी प्रधानमन्त्रीले, यो देशको प्रधानमन्त्री भनेर अहिले जुन भनिराख्नु भएको छ, उहाँले राजीनामा दिनुपर्छ। उहाँले यो देशको प्रधानमन्त्री हुने उहाँलाई कुनै अधिकार छैन, कुनै हक छैन। जब उहाँ दिल्लीको इशारामा प्रधानमन्त्री बन्नुभएको हो भने नेकपा एमाले त्यसलाई स्वीकार्य छैन, किनभने एउटा प्रक्रियाबाट प्रधानमन्त्री बन्छ, यो देशको नियम कानुन अनुसार प्रधानमन्त्री बन्छ। यसो हेर्दाखेरि तर के देखियो भने उहाँ त यो त देखाउने कुरा मात्रै रहेछ, यहाँ संख्या गणितको कुरा त देखाउने मात्रै कुरा रहेछ। त्यसकारण उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ र बाटो प्रशस्त गर्नुपर्छ। हामीले भारतको इशारामा, भारतको नेतृत्वमा, भारतको चाहिँ संयोजनमा भएको प्रधानमन्त्री हामीलाई स्वीकार्य छैन। त्यसैले गर्दा प्रधानमन्त्रीले राजीनामा नदिउन्जेलसम्म हामी यो बैठक अवरुद्ध गर्दछौँ र यो बैठक सञ्चालन गर्न दिँदैनौँ, अथवा यो हामी अवरुद्ध गर्न चाहन्छौँ। नेकपा एमालेको दृष्टिकोण सम्माननीय अध्यक्षज्यू मार्फत यो म राख्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, यहाँले राख्नुभएको कुराप्रति हाम्रो ध्यान आकर्षण भएको छ। यथा समयमा सम्माननीय प्रधानमन्त्रीजीले यसको बारेमा आफ्नो भनाइहरू, जवाफहरू दिनुहुनेछ, राख्नुहुनेछ। आज हामी बजेटको विनियोजन विधेयकमाथिको छलफलमा छौँ र यो विनियोजन विधेयक र बजेट त हामीले निर्धारित समयमा पास गर्नुपर्ने संवैधानिक व्यवस्था पनि छ। यसकारण यहाँहरू बसेर बैठकलाई पनि सुचारू गरौँ र यहाँका आफ्ना भनाइ, आवाजहरूलाई पनि सँगसँगै अगाडि बढाउने त्यो व्यवस्था गरौँ। यसकारण म माननीयहरूलाई बस्न आग्रह गर्दछु। माननीयहरु बसेर संसद सुचारू गर्न सहयोग गर्दिन म फेरि पनि आग्रह गर्दछु। आशावादी प्रधानमन्त्रीजीले यसको बारेमा सदनलाई जानकारी गराउने, जवाफ दिने, स्पष्ट पार्नु हुनेछ र उहाँले स्पष्ट पार्दा चित्त नबुझ्दा फेरि यहाँहरु अगाडि बढ्ने त आफ्नो ठाउँ छँदैछ। मैले यहाँहरु आफ्नो आसन ग्रहण गरेर यो बैठकलाई नियमित गर्न सहयोग गर्नको लागि फेरि पनि आग्रह गर्दछु। मान्य सदस्यहरु, यो बैठक 3:01 चल्ने गरी स्थगित हुन्छ। सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।